मार्केट अपडेटमा यहाँलाई स्वागत छ। आजको मार्केट अपडेट शेयर बजारको अपडेटबाट। आज मंगलबार नेप्से परिसूचक 3.07 अंकले घटेको छ। आज नेप्से 3.07 अंकले घटेर 1904.98 को बिन्दुमा कायम भएको हो। हिजो सोमबार नेप्से परिसूचक 23.64 अंकले घटेको थियो। हिजो नेप्से 23.64 अंकले घटेर 1908.04 को बिन्दुमा कायम भएको थियो। आज नेप्से घटेसँगै कारोबार रकम पनि उत्साहजनक देखिएको छैन। आज नेप्सेमा 87 करोड 4,48,000 बराबरको कारोबार भएको हो। आज 62 कम्पनीको शेयर मूल्य बढेको छ भने 138 कम्पनीको शेयर मूल्य घटेको छ। नेप्से घटे पनि प्रभु बैंक लिमिटेड प्रोमोटर शेयरको कारोबार भने अब्बल रह्यो। आज शेयर बजार घटेसँगै खप्तर लघुवित्त, आदर्श लघुवित्त, बाराही हाइड्रो पावर, जाल्पा सामुदायिक लघुवित्त, आशा लघुवित्त, सिटिजन्स म्युचुअल फन्ड लगायतका अन्य कम्पनीहरूको शेयर मूल्य भने घटेको छ। आज सेन्सिटिभ इन्डेक्स 0.37 अंकले घटेर 362.93 को बिन्दुमा कायम भएको छ। आज फ्लोट इन्डेक्स भने स्थिर रहेको छ। फ्लोट इन्डेक्स 133.40 मा कायम भएसँगै सेन्सिटिभ फ्लोट इन्डेक्स 0.05 अंकले बढेर 120.82 बिन्दुमा कायम भएको छ। आरएसडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। कम्पनीले सार्वजनिक विवरण अनुसार लघुवित्तको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको देखिन्छ। लघुवित्तले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 8 करोड 60 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। गएको आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 9 करोड 43 लाख कमाएको थियो। यो 8.81% घटेको हो। समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी गत आर्थिक वर्षको तुलनामा 8 करोड 83 लाखले बढेको देखिन्छ। यो 29.22% बढेको हो। लघुवित्तको कुल सञ्चालन आम्दानी पनि 4 करोड 72 लाखले बढेको छ। यो 26.06% बढेको हो। बेस्ट फाइनान्स कम्पनी लिमिटेडले आफ्नो वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको हिजो बसेको 565औं सञ्चालक समितिको बैठकले 26औं वार्षिक साधारण सभा आह्वान गरेको हो। सभा वैशाख 29 गते शुक्रबार बिहान 11 बजे नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बस्ने भएको हो। सभाले कम्पनीको आर्थिक वर्ष 2078-79 को सञ्चालक समितिको प्रतिवेदन उप छलफल गरी पारित गर्नेछ। त्यस्तै सभाले लेखा परीक्षकको प्रतिवेदन सहितको आर्थिक वर्ष 2078-79 को वार्षिक वित्तीय विवरण छलफल गरी पारित गर्नेछ। अजोड र युनाइटेड इन्सुरेन्स कम्पनीले मर्जरको विशेष प्रस्ताव पारित गर्न छुट्टा-छुट्टै साधारण सभा डाकेका छन्। अजोड इन्सुरेन्स कम्पनीले वैशाख 4 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार वैशाख 25 गते साधारण सभा गर्ने जनाएको छ। सो सभा युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा बिहान 11 बजे गर्ने जनाएको छ। त्यस्तै युनाइटेड इन्सुरेन्सको पनि सोही दिन अनमोल ब्याङ्क्वेट शङ्खमूल काठमाडौँमा बिहान 11 बजे गर्ने जनाएको छ। सभाले अजोड र युनाइटेड इन्सुरेन्स कम्पनी एक आपसमा गाभ्ने, गाभिने र मर्जर सम्बन्धी प्रस्ताव पारित गर्नेछ। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको लाभांश संशोधन भएको छ। नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम अब नेस्टोले बोनस सेयर र नगद गरी कुल 17.93% मा लाभांश वितरण गर्नुपर्ने भएको छ। नेस्टोले यसअघि 50% बोनस सेयर र करसहित 23.68% नगद गरी कुल 73.68% लाभांश वितरण गर्ने घोषणा गरेको थियो। तर राष्ट्र बैंकले वैशाख 4 गते पत्र पठाउँदै बोनस सेयर र नगद गरी कुल 17.93% मात्र लाभांश वितरण गर्न स्वीकृति दिएको हो। यद्यपि राष्ट्र बैंकको उक्त निर्णयलाई तत्काल कार्यान्वयन नगर्ने कम्पनीले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। मंगलबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। आज सुन प्रति तोला 1,10,000 रहेको छ। अघिल्लो दिनकै मूल्य कायम हुँदै आज पनि छापावाल सुनको मूल्य प्रति तोला 1,10,000 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1,09,500 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता चाँदीको मूल्य भने आज प्रति तोला 15 रुपैयाँले घट्दै 1,435 रुपैयाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। नेपाल राष्ट्र बैंकले मंगलबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। अमेरिकी डलर 1 को खरिद दर 130 रुपैयाँ 86 पैसा र बिक्री दर 131 रुपैयाँ 46 पैसा पुगेको छ। यस्तै युरोको खरिद दर 143 रुपैयाँ 74 पैसा र बिक्री दर 144 रुपैयाँ 40 पैसा रहेको छ। बेलायती पाउन्ड 1 को खरिद दर
162 रुपियाँ 36 पैसा र बिक्री दर 163 रुपियाँ 11 पैसा रहेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले मङ्गलबारका लागि तरकारी तथा फलफुलको मूल्य सार्वजनिक गरेको छ, जस अनुसार कालो अङ्गुरको न्यूनतम मूल्य प्रति केजी 200 रुपियाँ रहेको छ, हरियो अङ्गुर 120 रुपियाँ, अनार 225 रुपियाँ, आभोकाडो 400 रुपियाँ, अमला 120 रुपियाँ र किवी 400 रुपियाँमा खरिद बिक्री भइरहेको छ। समितिका अनुसार नेपाली ठुलो गोलभेडा 50 रुपियाँ, अदुवा 120 रुपियाँ, रातो आलु 31 रुपियाँ, सेतो आलु 27 रुपियाँ रहेको छ। स्थानीय काउली 25 रुपियाँ, कागती 230 रुपियाँ, कुरिलो 250 रुपियाँ, सुकेको खुर्सानी 450 रुपियाँ र हरियो खुर्सानी 60 रुपियाँ प्रति केजी कायम भएको छ। हेर्नुहोस् आज सार्वजनिक भएको तरकारी तथा फलफुलको मूल्य। Sponsored by Fortin. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 98 62 25 58. Supported by ShareHub. Educational partner Embedding Education Network.